हरिओम नारायण। देशको यो विषम परिस्थितिलाई मध्यनजर गर्दै श्री दुर्गा संस्कृत वेदांग विद्यापीठमा अध्यापनरत हामी गुरुहरू तथा चाहिँ अध्ययनरत विद्यार्थीहरू सम्पूर्णको रोहबरमा शान्ति पाठ हामी चाहिँ सधैँ चाहिँ पाठ गरिरहन्छौँ। तर आज देशका लागि भनेर देश रोइरहेको छ, जलिरहेको छ, तडपिरहेको छ, यो प्रसव पीडामा रहिरहेको अवस्था छ। अब के हुन्छ यो प्रश्न विकराल रूपमा चाहिँ सबैका मन ढुकढुकी र नसामा चाहिँ अब के हुन्छ, अब के हुन्छ, अब के हुन्छ मात्रै चाहिँ ढुकढुक भइरहेको छ। धेरैभन्दा धेरै चाहिँ सामाजिक सञ्जालहरू स्क्रोल भइरहेका छन्। यो विषम परिस्थितिमा देशले एउटा निकास पाओस्, शान्ति पाओस् र चाहिँ सुव्यवस्था र चाहिँ सुशासन आओस् भन्ने चाहिँ हेतुले हामी शान्ति पाठलाई अगाडि बढाइरहेका छौँ। हरिः ओम स्वस्तिन इन्द्रो वृद्धसर्वाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु पृथिव्यां पाय ओकादिकोपाय दिव्यान्तरिक्षे पायो धाः पायमतिः सह सन्तु मह्यम्मा रराटमसि विष्णोः विष्णो ध्रुवोषे वैश्वामासे विष्णवे त्वा मातो देवता सूर्यो देवता देवता वसवो देवता देवता सद्यो जाताय वै नमो नमः। भवे भवस्व मां भवद्भाय नमः। नमो ज्येष्ठाय नमः। सर्वेभ्यो सर्वसर्वेभ्यो नमस्ते अस्तुरुतरूपेभ्यः।